म साथीहरूलाई के भन्न चाहन्छु भने यो सरकार यसभित्र कुनै खेल हुन्छ कि कसैले फेरि यो सरकार ढाल्छ कि यस्तो उस्तो नसोच्नु होला। धेरै धेरै खेलाडीहरू दर्शक भएका छन् र धेरै बाइसाइडर्स भएका छन्, यसमा रिङभन्दा बाहिर बसेर हेर्न बाध्य भएका छन् र यो यत्तिकै बनेको छैन र यो सरकार बनाइएको स्टेबिलिटीका लागि हो। यो सरकार बनाउने र गिराउने खेल होइन, स्टेबिलिटीका लागि यो सरकार बनायो। त्यसकारण यो सरकार स्टेबल सरकारको रूपमा, इफेक्टिभ सरकारको रूपमा अगाडि बढ्छ। म हाम्रो सिँगै राष्ट्र सेवाका क्षेत्रमा क्रियाशील साथीहरूलाई भन्न चाहन्छु कि पहिलो कुरा यो सरकार स्टेबल र पर्मानेन्ट सरकार हो भन्ने कुरा मनमा राखेर साथीहरूले काम गर्नुहुन्छ भन्ने मैले विश्वास दिएको छु। कुनै प्रकारको हल्लाका पछाडि लाग्नुको कामै छैन, आवश्यकतै छैन। यो सरकार एउटा निकम्मा निष्क्रिय शिथिल यथास्थितिमा रहने होइन, गतिशील स्थायी सरकार, पर्मानेन्ट बट एक्टिभ र इफेक्टिभ सरकार हो, त्यस ढङ्गले यो चल्नेछ। यसमा सबैलाई थाहा छ नेकपा एमाले जुन पार्टीको म अध्यक्ष छु त्यो पार्टी यस सरकार निर्माणमा सबभन्दा ठुलो घटक हो, ठुलो हिस्सा र मेरो पार्टीको अलिकति पनि कुनै पर्सेन्टेज कहीँ कतै होइन, सम्पूर्ण रूपमा साथ सहयोग समर्थन यस सरकारलाई छ। यो खालि टेम्पोररी एरेन्जमेन्टको कुरा होइन, पर्मानेन्ट सेटलमेन्टको कुरा हो। कतिपयले बडो राजनीतिक खेल छिटो छिटो भयो भने कहाँ छिटो हुनु, मङ्सिर 4 गते सरकार के चुनाव भयो, पुस 10 गते बल्ल सरकार बनाएको छ, कहाँ छिटो, सुविचारित ढङ्गले झन्डै 1.5 महिना सवा महिना लगाएर सुविचारित ढङ्गले छलफल गरेर अनेक राउन्डको छलफलपछि विचार विमर्श गरेर यो सरकार गठन भएको, सवा महिनाको अभ्यासपछि कि मुलुकलाई कसो गर्दाखेरि राम्रो हुनसक्छ भनेर। त्यसकारण राजनीतिक दलका नेताहरूको उच्च स्तरीय राजनीतिक संयन्त्रले यसलाई स्वीकार्दा यो विश्वासका साथ स्वीकारेको छ र त्यो विश्वासका साथ नै उच्च स्तरीय राजनीतिक संयन्त्रको तर्फबाट म अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो समर्पण गर्दैछु या हस्तान्तरण गर्दैछु कि यसको प्रभावकारी कार्यान्वयन हुनेछ। एउटा सत्ता साझेदार दलको हैसियतले म आफू पनि विश्वस्त छु कि यो प्राथमिकता, नीतिगत प्राथमिकता र कार्यक्रमिक अवधारणा सरकारले पारित गर्नेछ र आगामी दिनमा सरकारको नीति कार्यक्रम प्रस्तुत गर्दा यी पक्षहरू अथवा यसमा उल्लेखित कुराहरूको आधारमा यसलाई गाइडलाइन मानेर नै यसको इन्लार्जमेन्टको रूपमा अरू कुराहरू आउला र यो कार्यान्वयन हुन्छ। भोलि आजबाट दोस्रो निर्वाचनपछिको दोस्रो प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठक आज भयो र अधिवेशन प्रारम्भ भएको छ। भोलि नै प्रधानमन्त्रीज्यूले विश्वासको मत लिँदै हुनुहुन्छ, विश्वासको मत लिने बित्तिकै त्यसपछि मन्त्री परिषदलाई पूर्णता दिने लगायतका सम्पूर्ण कामहरू त्यसपछि तीव्रताका साथ हुने कुरामा हामी अपेक्षा गर्दछौँ र यहाँ भनिएका कुरा हामी अपेक्षा गर्दछौँ। यो 6 महिनापछि प्रारम्भ हुन्छ कार्यान्वयन हुन होइन,
यो प्रधानमन्त्रीज्यूले बुझेपछि केही बेरमा नै मन्त्री परिषदको बैठक बस्दैसकेर मन्त्री परिषदको बैठकले यसलाई कार्यान्वयन तत्कालबाट सुरु हुन्छ र यसको प्रभावकारिता यसको कार्यान्वयनको वेग हामी भोलि शपथ ग्रहण सम्पन्न भइसकेपछि मन्त्री परिषद विश्वासको मत भोलि प्रधानमन्त्रीज्यूले लिइसकेपछि यसले गति लिनेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ। एउटा कुरा म के पनि स्पष्ट गर्न चाहन्छु भने यो सरकार नेपाली जनताले चुनेर बनाएको संसद, जनताको अभिमतबाट बनेको संसद, संसदको अभिमतबाट बनेको यो सरकार। त्यसकारण म हाम्रा सबै अन्तर्राष्ट्रिय मित्रहरूलाई यसको मर्मलाई बुझेर यसप्रति कुनै आशंकाको दृष्टिकोण राख्नुपर्ने छैन भन्ने कुरा भन्न चाहन्छु र यस सरकारले नीति कार्यक्रममै आएको छ कि यो सरकारले अत्यन्त जिम्मेवारीका साथ असल समस्या रहित छिमेक सम्बन्ध र परराष्ट्र सम्बन्ध र वैदेशिक नीति सञ्चालन गर्छ। यो कसैको विरुद्धमा होइन, हामी सधैँ सबैसँग मित्रता छैन, कसैसँग शत्रुता हुन्छौँ, कसैको अहितमा सोच्ने हाम्रो बानी छैन, हामी कसैको अहितमा सोच्दैनौँ, सोच्नुपर्ने आवश्यकता छैन, सबैसँग मित्रताका लागि हामी काम गर्छौँ, सम्बन्ध अझ सुदृढ अझ उच्च स्तरमा पुर्याउने र हाम्रो राष्ट्रको राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्दै हाम्रा वैदेशिक सम्बन्धहरूलाई अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सुदृढ बनाउने हाम्रो नीति रहेको छ भन्ने कुरा यस प्रतिवेदनले बताएको साथीहरूले सुनिहाल्नु। त्यसकारण म हाम्रा छिमेकी बाह्य मित्रहरू सबैलाई पनि सँगसँगै काम गर्न, हाम्रा विकासका प्रयासहरूमा सकारात्मक दृष्टिकोण राख्न राखी आउनुभएको छ मित्रहरूले, त्यसमा पनि अझ बढी सकारात्मक एटिट्युड राख्न र सबैले सहयोगको हात बढाउन म सबै पक्षहरूसँग आग्रह गर्छु।